नमस्ते। विश्वभर छरेर रहनुभएको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म तपाईहरुकै बुलन्द आवाज सुजन लिम्बू आज पनि उपस्थित भइसकेको छु विविध विषय लिएर आउने क्रममा। आज भने हामी विश्वभर छरेर रहेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगतै छँदैछ र म यहाँनिर सबभन्दा पहिला के भन्न चाहन्छु भने तपाईहरु कहाँ हुनुहुन्छ, जहाँ रहनु भएको छ, तपाईहरुको दिन शुभ रहोस् र यो कोरोना जुन भाइरसबाट हामीले कोरोना भाइरससँग जुझ्ने एउटा क्षमता हामीमा जो भगवानले प्रदान गरून् भन्दै म विषयवस्तुतिर लाग्दैछु। र आजको विषयवस्तु के छ भने दाजुभाइ तथा दिदीबहिनीहरू, म सरकारलाई के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली शर्मा, म तपाईलाई के भन्न चाहन्छु भने ठिक छ, सबभन्दा पहिला मेरो नाम पनि खातामा टिपेर राख्नुहोस्। सबभन्दा पहिला म यहाँ बोलिरहेको छु, मेरो नाम सुजन लिम्बू, सबभन्दा पहिला मेरो पनि तपाईहरुको जुन खातामा लेखेर राख्नुहोस् कि म पनि नेपाल आउँदैछु। मलाई पनि के भनेर पक्रिनु भने हिजो रवि लामिछानेको सपोर्ट पनि गर्ने यही हो, आज ज्ञानेन्द्र साईको सपोर्ट गर्ने पनि यही हो। त देशद्रोही होस्, त एउटा गरिब जनताको आवाज उठाउने त देशद्रोही होस्, त गरिब जनतालाई साथ दिने त देशद्रोही होस्, त फटाओस् भनेर मलाई पक्रिनुहोस्। सरकार, म यो अनुरोध गर्न चाहन्छु, मलाई पक्रिनुहोस्। नभए एउटा चाहिँ देशमा यत्रो विश्व त्रसित भइरहेको बेलामा, विश्व चाहिँ शोकमा डुबिरहेको बेलामा साँच्चै भन्ने भने हाम्रो नेपाल झन् साह्रो, हाम्रो नेपाल त एउटा भोकमारीको सिर्जना भइसकेको अवस्थामा एउटा देशप्रेमी युवा र महान मनका धनीहरूले केही राहत सहयोग गर्नको निम्ति अहोरात्र खटिरहेको समयमा नेपाल सरकारबाट जो कि एउटा देशप्रेमी युवालाई समातिन्छ, सिधै भनौँ ज्ञानेन्द्र साई ज्यूमाथि अन्याय अत्याचार गरिएको छ। त्यसैले गर्दा देश विदेशमा रहनुहुने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईहरु पनि आवाज उठाउनुहोस्। तपाईँ हामीले यस्ता खालका सरकार, जो सरकार भन्दाखेरि यहाँनिर कति कम्युनिस्टका साथीहरू हुनुहुन्छ, त्यसको लागि त तपाईहरुले पार्टीगत रूपमा नजानुहोस्। तपाईहरु एउटा जुन कम्युनिस्ट भित्र एउटा नेतृत्व गर्ने मान्छेको एकदम गलत छ। त्यसैले गर्दाखेरि तपाईँ हामीले पार्टीगत रूपमा भन्दा पनि एउटा देश र जनताको हितमा हामीले बोल्नुपर्ने हुन्छ, आवाज उठाउनु पर्ने हुन्छ। कुन गलत कुन सही तपाईँ हामीले त्यहाँबाट छुट्याउनु पर्ने हुन्छ। यहाँ त अब धेरैले भन्ने गरेको पनि पाइन्छ कि पार्टीगत रूपमा गएर साथीहरूले अब नराम्रो खालको कमेन्टहरू पनि गर्नुभएको पाइन्छ, तर त्यो होइन। हामीले पार्टीगत भन्दा पनि हामीले निस्वार्थ रूपमा एउटा देश र जनताको हितको लागि हामीले आवाज उठाउनुपर्छ र गर्नु पनि पर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एकदमै दुःख लागेको छ, मेरो मन पनि रोएको छ, सायद तपाईहरुको पनि रोएको छ। तर यहाँ यति भनिरहँदाखेरि धेरै हाम्रो सामाजिक सञ्जालमा दाजुभाइ दिदीबहिनीहरूको कस्तो खालको कन्सेप्ट बसेको छ भने नेपालमा एउटा मान्छेलाई मात्रै समर्थन गर्नुपर्छ भन्ने त्यो होइन। नेपालमा जति पनि आज 100 जना निस्किनुहुन्छ, रवि लामिछाने सर, ज्ञानेन्द्र साईज्यू जस्ता जति पनि हुनुहुन्छ, अरू धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू जति आउनुहुन्छ देश र जनताको लागि आवाज उठाउनुहुन्छ, अहोरात्र खटिनुहुन्छ, हामीले सबैलाई निस्वार्थ रूपमा कसैलाई पनि विरोध नगरी देश र जनताको लागि जो गर्न चाहनुहुन्छ उहाँहरूलाई साथ दिउँ, सपोर्ट गरौँ, हामीले हौसला दिउँ। र यहाँनिर त्यो भइरहँदाखेरि आज म सरकार सामु अरू धेरै कुरा गर्नुपर्ने छ। आज सरकार सामु म आवाज उठाउने छु। सरकार, यत्रो महामारी चलिरहँदाखेरि कि देशमा जनताहरू भोकै मरिरहँदाखेरि सरकार आज एउटा महलभित्र बसेर बकम फुसे गफ छाड्दै बस्ने हो? भोकै छैन, मेरो जनता सुरक्षित छ भन्दै तपाईँ त्यसरी हावा बकम फुसे गफ गर्दै बस्ने हो? तपाईँ जानुहोस्, काठमाडौँकै गल्ली गल्लीमा जानुहोस्, त्यहाँ कति भोका नाङ्गाहरू, कति चाहिँ असहाय पीडितहरू छन्। काठमाडौँभित्र मात्रै, काठमाडौँभन्दा बाहिर कति गाउँ बस्तीमा गएर हेर्नुहोस् मन्त्रीज्यू। तपाईँ त्यो महलभित्र बसेर, मैले अघि पनि भनेको छु, महलभित्र बसेर बकम फुसे गफ छाटेर तपाईँ नबस्नुहोस्। यदि तपाईँले साँच्चै देशमा जनताहरू साँच्चै पीडित कहाँ छ भनेर तपाईँले खोज्न जानुहुन्छ भने तपाईँ जानुहोस् गल्ली गल्लीमा, गाउँमा, बस्तीमा जानुहोस्। बल्ल तपाईँले यथार्थ गरिब जनताको यथार्थ आँसु बल्ल देख्नुहुनेछ। तपाईँ त्यहाँ बसेर कहिले पनि देख्नुहुन्न। तपाईँले, मलाई थाहा छ, हिजोको दिनहरूमा तपाईँले छाटेका कुराहरू हामीले मजाले देखेका छौँ। तपाईँले एउटा चाहिँ हामीलाई
बलिको बोका बनाइराख्नु भएको छ होइन। प्रधानमन्त्रीज्यू केपी ओली शर्माज्यू, म तपाईँलाई भन्दैछु, म तपाईँसँग सिधा कुरा बाङ्गो टिङ्गो नगरी तपाईँसँग सिधा प्रश्न, तपाईँसँग सिधा कुरा राख्नेछु। किनभने एउटा देशभक्ति देश प्रेमी युवाले जहाँ त्यहाँको जो पीडितहरू चाहिँ भोक भोकै मरिरहेका थिए, भोक भोकै त्यहाँनिर राहतको आह्वान गरिरहेका थिए, राहतको चाहिँ त्यहाँनिर हार गुहार गरिरहेका थिए, त्यो बेलामा एउटा ज्ञानेन्द्र शाही एउटा नागरिक नेपाली नागरिकले चाहिँ त्यो आँसु, त्यो जुन उहाँहरूको कारुणिक जुन वेदनाहरू सुन्न नसकेर उहाँले अहोरात्र खटेर राहत बाँडिँदै गर्दाखेरि तपाईँहरूको सरकारबाट माथिबाट चाहिँ डिएसपी एसएसपीहरूलाई चाहिँ कल हानेर त्यो तैँले त्यहाँनिर गर्न पाउँदैनस्, बिना स्वीकृति तैँले सही गर्नु पाउँदैनस्, त्यहाँको तँलाई स्वीकृति चाहिन्छ। तपाईँ मानवीयता धर्म गर्नुहुन्छ कि तपाईँले के हेर्नुहुन्छ भन्नुहोस् त मन्त्रीज्यू। मानवीय धर्म अहिले त अरू सबै छोडेर अहिले मानवीय धर्म हेर्नुपर्नेछ, मानवीय धर्म गर्नुपर्नेछ। आज तपाईँहरूलाई पाप लाग्छ जुन बेलामा यस्तो एउटा आपतकालीन अवस्थामा एउटा चाहिँ अहोरात्र खटेर देश जनताको लागि मरिरहेका भोको नाङ्गाको लागि चाहिँ अहोरात्र खटेर त्यहाँनिर राहत वितरण गरिरहँदाखेरि तपाईँहरूले रोक लगाउनु त लगाउनु भयो, तर तपाईँहरूको जुन हिजोको ज्ञानेन्द्र शाहीज्यूलाई जुन तरिकाले तपाईँहरूले समाउन आउनुभएको थियो गुन्डागर्दी शैलीमा, बिहान 7 बजेदेखिको तपाईँहरूले चाहिँ ज्ञानेन्द्र शाहीलाई पक्र्नुको लागि गुन्डागर्दी शैलीमा तपाईँले पठाउनु भएको छ। यो कुनै मानवीय हो? यदि पठाउनु छ भने सिधै तपाईँ आउनुहोस्, वर्दी लगाएर आउनुहोस्, तपाईँ घरमा जानुहोस्। ज्ञानेन्द्र शाही कहाँ हुनुहुन्छ? हामी ज्ञानेन्द्र शाहीसँग सल्लाह गर्न चाहन्छौँ, हामी बुझ्न चाहन्छौँ। सिधै आउनु पर्थ्यो। तपाईँहरूले त गुन्डागर्दी शैलीमा तपाईँहरूले पठाएर के गर्नु खोज्नुभएको? ज्ञानेन्द्र शाहीले तपाईँको के चाहिँ बिगारेको छ? ज्ञानेन्द्र शाही के हत्यारा हो? ज्ञानेन्द्र शाही के चोर हो? ज्ञानेन्द्र शाही डाका हो? होइन भरे एउटा ऊ पनि नागरिक हो, देश र जनतालाई उसले माया गर्ने एउटा नागरिक हो। त्यसैले गर्दाखेरि सरकारको सबैभन्दा ठुलो सरकारले यहाँनिर के सोचेको छ भने यस्ता युवाहरू हिजोको दिनमा रवि लामिछाने सरले पनि आवाज उठाउँदै गर्दा आजभन्दा विगत 3 वर्ष 4 वर्ष अगाडिको कुरा हो कि झलझली मलाई याद छ। त्यो बेला मैले लाइभ बसेको छु। रवि लामिछाने सरलाई पनि त्यस्तै गरिएको थियो। सुरुमा रवि लामिछाने सरले राम्रो कुरा निकालिरहँदाखेरि सरकारबाट उहाँलाई चाहिँ प्रेस काउन्सिलबाट समातिने, उहाँलाई चाहिँ जेल हान्ने भनेर पनि सरकारबाटै यो भइरहेको थियो। त्यस्तै गरेर अहिले ज्ञानेन्द्र शाहीज्यूले पनि एउटा निस्वार्थ रूपमा हो, उहाँभित्र के छ त्यो थाहा छैन, तर आजको अवस्था भनेको मानवीय सेवा गर्ने समयमा उहाँले चाहिँ अहोरात्र खटिरहँदाखेरि एउटा चाहिँ गरिब पीडितलाई चाहिँ राहत वितरण गरिरहँदाखेरि तपाईहरूले रोकिदिने, अझ रोक्नु भयो केही छैन। त्यसको लागि हामीले आवाज उठाउने नै थियौँ, उठाउँछौँ पनि, अझै उठाउँछौँ, भोलि पनि उठाउँछौँ। अझै भएन हिजोको जुन तपाईँहरूको पक्रिने शैली थियो, बिहान तपाईँहरू गुन्डागर्दी शैलीमा आउनुभएको थियो, त्यस्तो कदापि नगर्नु होला। हामी पनि जनता हो, हाम्रो पनि अधिकार छ। जति तपाईँहरूले गर्नुहुन्छ त्यति अधिकार हाम्रो पनि छ देशमा बोल्नको लागि, गर्नको लागि। हामी पनि गर्न पाउँछौँ, हामी पनि बोल्न पाउँछौँ। तपाईँहरू एउटा माथि त्यो कुर्सीमा बसेर भाषण छाट्ने काम नगर्नुहोस्। तपाईँ गाउँ जानुहोस्, बस्ती जानुहोस् भनिरहेको छु मैले। हामी यथार्थ, हामी गरिबलाई थाहा छ के पीडा के हुन्छ, पीडा के हो भन्ने कुरा हामीलाई थाहा हुन्छ, तपाईँहरूलाई थाहा छैन। तपाईँहरूले भुल्नुभयो, हिजोको त्यो कुराहरू भुल्नुभयो। त्यसैले गर्दाखेरि कुनै पनि हालतमा ज्ञानेन्द्र शाहीलाई रिहाई गरिनुपर्छ। उहाँले गरेको कमी कमजोरी ठिक छ, उहाँले गरेको कमी कमजोरी छ भने सजाय पाउनुपर्छ, ठिक छ, त्यो पनि हामी स्वीकार्छौँ। तर आजको जुन अहिलेको यो परिस्थितिमा भनेको उहाँले चाहिँ एउटा मानवीय धर्म गरिरहँदाखेरि तपाईँहरूले यस्ता खालका सरकारबाट एउटा व्यक्तिलाई समाउनको लागि लाखौँ पुलिस प्रशासन तपाईँहरूले चाहिँ खटाउनु पर्ने होइन। तपाईँहरू कुन धरातलमा हुनुहुन्छ? तपाईँहरू कहाँ हुनुहुन्छ? अहिले कोरोनाको चाहिँ यत्रो चाहिँ कोभिड-19 चाहिँ यो विश्व त्रसित भएको बेलामा मान्छे तपाईँहरू के गर्दै हुनुहुन्छ? मलाई त लाग्छ जहाँसम्म माथि मन्त्रीज्यूहरू तपाईँहरू चामल चोरको काण्डै अझै पनि उठाउँदै हुन्छ। चामल काण्ड चोर, त्यस्तै गरेर चामल चोर काण्ड, त्यस्तै गरेर जुन कोरोना भाइरस यो उसमा
जम्मा गरेको जुन पैसा छ त्यो भ्रष्टाचार गर्नको लागि तपाईहरु बाँडफाँडमा लागि पर्नु भएको छ। जहाँसम्म मलाई लाग्छ यी काम बन्द गरेर देश र जनताको लागि सोच्नुहोस्। अति भयो, अति भयो। हामीले देखिसक्यौं तपाईहरुले गर्नुभएका हरेक काम, हरेक बोली, हरेक कुराहरु हामीले देखिसक्यौं। थोरै विकास गरेर फुस्रो आदर्श आश्वासन देखाउँदै जनतालाई बलिको बोका बनाउने। हामी आज यहाँबाट मात्रै न देशबाट हामी जो ज्ञानेन्द्र साईज्यू, रवि लामिछाने सर जस्ता व्यक्तिहरुको लागि देशबाट हामी एकबद्धता भएर उठेको छौं। हुन मैले यहाँ बोलिरहँदाखेरि कति पहिला चित्त नबुझ्ला हैन। मैले मेरो सिद्धान्त के भने एउटालाई मात्रै न, हामीले जति पनि देश र जनतालाई माया गर्ने जति पनि आउनुहुन्छ सबैलाई हामीले साथ सपोर्ट सम्मान गर्नुपर्छ। त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरु हामीले एउटा आँखा एउटा नजरले मात्रै हेर्नु हुँदैन, हामीले दुईटा नजरले जहिले पनि हेर्नुपर्ने हुन्छ। र हामीले यहाँनिर ज्ञानेन्द्र साईज्यू माथि भएको जुन यो घटनाले गर्दाखेरि हामी आक्रोश बनेको छौं। यति आक्रोश बनेको छौं, यो सरकारले यसरी हामीलाई मास्न खोजिरहेको छ, जनता मार्न खोजिरहेको छ। यिनीलाई थाहा भइ पनि सरकारलाई थाहा भइ पनि हामी जनतालाई मार्न खोजिरहेको छ। मान्छे भोकै मरिरहेको छ, सडकमा इन्डियादेखि आउन नपाएर चाहिँ पर पुल मुनि बसिरहेको छ, जंगलमा चिच्चाइरहेको छन्। हामीलाई नेपाल छिर्न देऊ भनिरहेको छ। नेपाल ल्याउनको लागि त्यत्रो के गाह्रो पर्यो? नेपाल ल्याउनको लागि त्यत्रो के गाह्रो पर्यो? तपाईहरु कहाँ कुन दुनियाँमा हुनुहुन्छ? ल्याउनुहोस्। त्यो इन्डियामा रहेका जति पनि नेपाली दाजुभाइ नेपाल आउन चाहने उनीहरुलाई ल्याउनुहोस्, नेपालमा राख्नुहोस्। क्वारेन्टाइन बनाउनु छ, केको लागि बनाउनु? क्वारेन्टाइनमा राख्नुहोस्, 15 दिन हैन 1 महिनै राख्नुहोस्, तर ल्याउनुहोस्। अरे यहाँ यति म्यानेजमेन्ट गर्न नसक्ने सरकारले के चाहिँ गर्छ भन्नु त? यति म्यानेजमेन्ट गर्न नसक्ने सरकारले के गर्छ? अब यो कुरा त छोड्दिउँ। एउटा सर्वसाधारण व्यक्तिले चाहिँ जनता भोकै मरे, जनता चाहिँ बिजोगमा भए भन्दै गर्दाखेरि उहाँहरूलाई उद्धार गर्ने कार्यमा लागिरहँदा, उहाँहरूलाई चाहिँ राहत बाँड्ने कार्य गरिरहँदाखेरि राहत दिनै रोकिदिने। अझ के हो, अझ कल गरी एसएफसी ज्यूले चाहिँ कल गरी पनि के भन्नुभएको थियो? ज्ञानेन्द्र, तैँले सब जनतालाई पालेको छेस, यी बन्द गर। यो कस्तो शैली हो? यो गुण्डागर्दी होइन र? सरकारको नाममा के गुण्डागर्दी गर्ने? हामीलाई हेप्नु पनि एउटा हद हुन्छ। हामी पनि जनता हो। जो अभिभावक भनाउँदा यस्ता भ्रष्टाचार, बलात्कार भन्दा अरु केही जाने छैन भने कसरी हुन्छ? देश कसरी बन्छ? देश र जनताले सुशासन कसरी महसुस गर्छ? त्यसैले गर्दा यहाँनिर हामीले जति पनि छौं हैन, हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी, साच्चै नै राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरु, तपाई हामीले एकदमै ध्यान अहिलेको समयमा चिन्नुपर्ने नेता के हो, मन्त्री के हो भन्ने कुरा अहिले हामीले चिन्नुपर्छ। हेर्नुस्, यो महामारीको समयमा आज राहत पाइराखेको राहत रोकिदिएको छ। अनि यहाँ सुन्नुहोस्, हाँसै उठ्दो कुरा त 3 करोड जनता भएको देशमा 80 करोड मैले खर्च गरे भन्दा कतिसम्म लाज लाग्दो, कतिसम्म चाहिँ हास्यास्पद कुरा गरिरहेको छन् प्रधानमन्त्रीज्यूले। 80 करोड हो भने प्रत्येक व्यक्तिलाई 1-1 करोड मात्रै देऊ, बाँकी पैसा तिमी खाऊ। हुन्छ? बाँकी पैसा तिमी खाऊ, 1-1 करोड देऊ। जनतालाई यतिसम्म बलिको बोका बनाउने सरकार चाहिँदैन। यस्तो हामी सहँदैनौँ। अलिकति त्यो स्थानमा बसिसकेपछि देश र जनताको लागि पनि केही सोच, केही गर। अलिकति देश र जनताको माया छैन हामी। तर आज यति मात्रै छौं। आज भोलिका दिनहरुमा अरु धेरै भन्दा धेरै आवाजहरु उठ्दै जानेछ। आगो बल्नेछ, हेर्दै जानुलाई आगो बल्नेछ। हामीले देखेका छौं राम्रो काम गर्नेहरुलाई यो सरकारले यतिसम्म दबाइरहेको छ, तर हामी दब्न दिदैनौं। हामी लाटा छैनौं। अब मैले अघि पनि भनेको छु, सरकार मेरो नाम सबभन्दा पहिला मेरो नाम टिपेर राख्नुला तपाईको डायरीमा। म नेपाल आउँदै छु, म प्रवासमा छु अहिले। धेरैलाई थाहा छ होला, धेरैलाई थाहा नहोला, थोरैलाई थाहा छ, म प्रवासमा छु।
म आउँदैछु, मलाई पनि समाउनुहोस्। जसरी मैले अघि भनेको छु, रवि लामी छाने र ज्ञानेन्द्रको साथ सपोर्ट गर्ने तै होस् त देशद्रोही होस् त गरिबको लागि त सधैँ बोल्छस्, गरिबहरूको लागि त गरिब जनताको लागि आवाज उठाइरहन्छस्, त पनि देशद्रोही भनेर मलाई समाउनुहोस्। हिम्मत छ हेप्ने? हेप्नुको पनि सीमा हुन्छ सरकार, हेप्नुको सीमा हुन्छ। जनताले तपाईले यो कुरा नभुल्नुहोस् कि पृथ्वी गोलो छ, समय चक्र हो, घुमिरहन्छ। अनि कहिलेकाहीँ आकाश खुल्ला हुन्छ अनि कहिलेकाहीँ आकाश ठप्प हुन्छ। त्यस्तै हो, तपाईले यो कहिले नभुल्नुहोस्। समय चक्र हो, आउँछ दिन, हाम्रो पनि दिन आउँछ। यो होइन कि तपाईहरू एउटा सत्तामा बसेर तपाईहरू खालि त्यो राजनीतिको खोक्रो आदर्शवादी दिँदै जनतालाई बलिको बोका बनाएर तपाईहरू भ्रष्टाचार गर्नुभन्दा अरू केही जान्नु भएको छैन। तपाईहरू भ्रष्टाचारीहरू हुन्, तपाईहरू भ्रष्टाचारी हो। नभए आजसम्म खोइ आजसम्म त्यो म अहिले पनि झलझली सम्झिन्छु। इन्डियाबाट आउँदै गरेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कति बिजोग भएर उहाँहरू चाहिँ पल पल तडपिराख्नु, रोइराख्नु भएको थियो। खोइ उद्धार खोइ। र अब यहाँ म अलिकति अर्को कुरा यिनीहरू प्रसङ्ग के जोड्न चाहन्छु भने, सरकार म तपाईँसँग सिधा कुरा गरिरहेको छु, सुन्नु होला नसुन्नु होला त्यो केही फरक परेन, तर म सिधा कुरा गरिरहेको छु। अब यदि तपाईँ देश र जनताको माया गर्नुहुन्छ भने तपाईँले अब विदेशमा रहेका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ, कतिपयले हातमा पासपोर्ट लिएर टिकट लिएर बस्नु भएको छ, नेपाल आउनु पाउनु भएको छैन। कतिको करार अवधि सिद्धेर अहिले छटपटाएर बस्नु भएको छ। अलि भएका पकेटको पैसा पनि सिद्ध्याउँदै रुममा बस्नु भएको लाखौँ युवाहरू हुनुहुन्छ, हरेक राष्ट्रमा हुनुहुन्छ, नेपाल जान नपाएर बस्नु भएको। त्यसैले गर्दाखेरि अब तपाईले यो कुरामा एकदम ध्यान गर्नु होला, मध्यनजर राख्नु होला। यो कुरामा तपाईले कसरी हुन्छ, कुन हालतमा हुन्छ, ती नेपाल जान चाहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक नम्बरमा ज्ञानेन्द्र साईलाई रिहाई गरियोस्, चाँडोभन्दा चाँडो रिहाई गरियोस्। दोस्रो नम्बर, जति पनि विदेशमा विश्वभर छरेर रहनुभएको विदेशमा रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अहिले हातमा पासपोर्ट लिएर टिकट लिएर नेपाल जानको लागि तडपिराख्नु भएको छ, अलि भएको पैसा पनि सिद्ध्याउँदै बसिराख्नु भएको छ, आफ्नो देश पनि जान नपाउने भनेर उहाँहरूको कति ठुलो रोदनहरू भित्र गुन्जिरहेको छन्, कति यहाँनिर छटपटिरहनु भएको छ। सरकार किन चुप? कहाँ हुनुहुन्छ तपाईँ? कुन तुलोमा लुक्नु भएको छ? मैले लकडाउन गरेँ भन्दैमा तपाईँले सरकार जनतालाई सुरक्षित भयो भनेर के तपाईँ चाहिँ के खेलाउँदै बस्नु भएको छ? के हेर्दै बस्नु भएको छ सरकार? अब सबभन्दा मैले अघि पनि भने, नेपाली दाजुभाइ तथा दिदीबहिनी विदेशमा अल्पत्र हुनुभएको छ। नेपाल जान पाए मेरो परिवारसँग म बस्न पाउँथे, यदि म मर्न परे म मेरो परिवारसँग मर्छु भन्ने धेरै लाखौँ हुनुहुन्छ। उहाँहरूको लागि तपाईँले सरकार तपाईँले एकदमै ध्यानाकर्षण गर्नु होला। कुन तरिकाले हुन्छ त्यो विदेशमा बस्ने जति पनि विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले नेपाल बोलाउनुहोस्, झिकाउनुहोस्। कहाँ गए त्यत्रो पैसा, त्यत्रो जम्मा भएको थियो, के अरे कोरोना कोषमा जम्मा भएका पैसाहरू कहाँ गइरहेको छन्? जनताहरू मरिरहेको छन्, बाटोमा गल्लीमा जङ्गलमा तडपिरहेका छन् नेपाली जनताहरू नेपालमा भने विदेशमा उस्तै पीडा छ, यहाँनिर भनिरहँदाखेरि जति पनि नेपाल विदेशमा रहनुभएका सेक्युरिटीहरूदेखि लिएर कतिपय कम्पनीहरू चलिरहेको छ, त्यसमा पनि असुरक्षित भएको धेरै नेपाली जनगुनासो छ। यी कुराहरू खै तपाईँ कहाँ बस्नुभएको छ? किन लकडाउन गरे भन्दैमा भएन नि? लकडाउन गरिसकेपछि गरिब जनताहरू, श्रमिकहरू, पल पल आज कमाएर आज भोलि खानेहरू, उनीहरूको के हालत भइरहेछ? उनीहरूलाई खोइ त्यतिकै मैले 80 करोड दिएँ भनेर भयो? एउटा महलमा बसेर त्यो सपना त्यो के अरे जनतालाई खोक्रो आदर्श भाषण छाटेर भयो? भएन नि। त्यसैले गर्दाखेरि म सरकारसँग सिधा कुरा गरिरहेको छु, अझै पनि म सरकारसँगै सिधा कुरा गरिरहेको छु। देश विदेशमा जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरू चाहिँ नेपाल आउन चाहनुहुन्छ, उहाँहरूको हातमा टिकट छ, उहाँहरूको हातमा पासपोर्ट छ, र कतिपय दाजुभाइ दिदीबहिनीहरूको करार सिद्धेर उहाँहरू न काम गर्नु पाउनु भएको छ, न घर जानु पाउनु भएको छ, न कामै पाउनु भएको छ। हो, यसको लागि सरकारले खोइ पहल गर्नु पर्यो नि त।
देश र जनताको लागि यो भनेको छ त्यो भनेको छ हावा गफ छाँटेर चाहिँ एउटा कुर्सीमा बसेर हुन्छ। मैले कतिचोटि भन्ने, धेरैचोटि म भन्दिनँ, अघि पनि भनेको छु, तपाईँले ज्ञानेन्द्र साईलाई तुरुन्त रिहाई गर्नुहोस्। र अर्को कुरा, यो अवस्थामा ज्ञानेन्द्र साईले गर्नुभएको अरू बेला कति बेला के गर्नुहुन्छ त्यो भनेको तपाईँहरूले मूल्याङ्कन गर्नु होला। तर यो बेला भनेको ज्ञानेन्द्र साईले चाहिँ गरिराख्नु भएको जुन राहत वितरण कार्यक्रमलाई तपाईँहरूले बिथोलेर तपाईँहरूले राम्रो गर्नुभएको छैन। गरिब जनताको आँसु लाग्नेछ, गरिब जनताको। तपाईँहरूलाई त के हुन्छ? केही हुँदैन। तपाईँहरूले त पैसा लुकाउनु भएको छ, राख्नु भएको छ, जति बेला किन्नु पाए खाने पाए होइन। तर गरिब जनता त मरेको छ नि, भोक भोकै तडपिरहेको छ नि, त्यो देख्नु भएको छ? छैन। कहाँ देख्ने बाबा, कहाँ देख्ने? एउटा महलमा चाहिँ एउटा चिल्लो गाडीमा कुदेको छ, कहाँबाट देख्ने? देख्दैनौ। त्यसैले गर्दाखेरि अब सबभन्दा पहिला देशमा जसले जसले राम्रो काम गर्छ उनीहरूलाई खुट्टा तान्ने काम बन्द गर सरकार, र ज्ञानेन्द्र साईलाई चाँडोभन्दा चाँडो रिहाई गर, र विदेशमा बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल आउन चाहनेलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर। र मैले यहाँनिर यति बोलिरहँदाखेरि धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई यहाँनिर कमेन्ट गर्नुभएको छ, लाइक कमेन्ट सेयर गरिरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई हृदय अन्तरात्मादेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। दाजुभाइ तथा दिदीबहिनीहरू हेर्नुहोस् न, कति दुःख लाग्छ के, कति दुःख लाग्छ है। अब म तपाईँहरूतिर जान्छु, को हुनुहुन्छ आउनुहोस्, एकैछिन म तपाईँहरूसँग भलाकुसारी गर्छु। हेर्नुहोस् न कति दुःख लाग्छ। एउटा तपाईँ हामीले के कसैलाई साथ दिन पाउँदैनौँ, कसैलाई हामीले एउटाको आँसु झर्दाखेरि के उसको आँसु पुस्न पाउँछौँ नि। तर सरकारले यो के गरिरहेको छ तपाईँहरूले चिन्नु भएको छ नि होइन, बुझ्नु भएको छ नि होइन। हामी एउटा कुरा हामी के गरौँ भने यो सरकार पार्टीगत रूपमा भन्दा पनि हामी केमा जाउँ भने नि, हामी चाहिँ एउटा स्वतन्त्र रूपमा देश अनि नागरिक जनताको हितको लागि हामी आवाज उठाउँ होइन। यो पार्टी भनेर पनि केही हुँदैन। पार्टी ठिक छ, पार्टी आफ्नो ठाउँमा ठिक छ, तर पार्टीभित्र नेतृत्व गर्ने व्यक्तिहरू खराब भए, नेतृत्व गर्ने व्यक्ति खराब भए, अब यी बुढापाकाहरूलाई हटाएर अब युवा राख्नुपर्छ हौ, युवा राख्नुपर्छ। रवि लामिछाने सर जस्ता राख्नुपर्छ, ज्ञानेन्द्र साई सर जस्ता राख्नुपर्छ। बरु भएन कुलमान घिसिङ, महावीर पुन, कुलमान घिसिङ जस्ता तपाईँको चाहिँ के अरे मैले भुलेँ, उहाँ नेम्बाङ भर्खरै उहाँले पनि उदाहरणीय काम गर्नुभएको छ, जो कि लकडाउनको समयमा सरकार लुटतन्त्र मचाइरहँदाखेरि उहाँले ती बिग्रेको भत्केको काठमाडौँको गल्लीहरू यस्तो राम्रो बनाउनु भएको छ। उहाँहरू जस्ता अरू धेरै हुनुहुन्छ, युवाहरू यति विज्ञ युवाहरू हुनुहुन्छ, कति ट्यालेन्ट युवाहरू हुन्छ, कति पढेका युवाहरू हुनुहुन्छ। अब युवाहरूलाई पालो दिनुपर्छ। अब यी हाम्रा यी उखाने बाजेहरूको काम छैन। अब विद्यादेवी भण्डारीज्यू उहाँ यत्रो गरिमामय पदमा हुन्छ, उच्च सम्मान छ, तर तपाईँको काम पनि खै केही देखिएन। आजसम्म खै तपाईँले एउटा सिन्को भाँचेकै देखिएन। खालि हेलिकप्टर किन्ने अनि कहाँ के किन्ने, त्योभन्दा अरू केही देखिएन। गरिब जनताको लागि आवाजहरू यो बेलामा खै एउटै सुनिँदैन आवाजहरू। छोरी चेली त्यही बेलामा तपाईँ जब यो रहनुभयो के अरे राष्ट्रपति हुनुभयो तब छोरी चेलीहरू बलात्कारको शिकार बनेका छन्। तपाईँको पनि खै केही काम देखिएन। बरु तपाईँहरू एउटा नेपालको नक्सा बनाएर केक काटेर धुमधाम बनाउन, माइक लाई तपाईँहरू फुकाबाजी गर्ने, अनि देश र जनतामा यत्रो ठुलो सङ्कट आइपर्दाखेरि कसैले चाहिँ सहयोग गर्दाखेरि, कसैले चाहिँ राहत वितरण गरिरहँदाखेरि उसको खेदो खन्ने, यो पनि कुनै सरकारको दायित्व हो र? सरकारले गर्नुपर्ने हामी जनतामाथिको यही हो के? हामी जनताले यही चाहेका थियौँ? हामी त चाहन्छौँ देशमा जसले राम्रो काम गर्छ, ए बाबै प्रधानमन्त्रीज्यू, बुढापाकाज्यूहरू, अङ्कल बडाबाबुहरू तपाईँहरू छोडिदिनुहोस्। अब जनता, अब तिमीहरू युवा नेताले चलाऊ, हामीले अब सक्यौँ, यति नै हो, हामीले सक्ने छैनौँ, अब तिमीहरू चलाऊ भनेर जिम्मा दिनु नि हो। बुढो गोरुले खै के ओगटे जस्तो ओगटे गर्नु केही छैन। यसरी कसरी चल्छ? चल्दैन। त्यसैले गर्दाखेरि म सिधा कुरा अरू कसैसँग बोलेको छुइनँ, अरू कसैलाई भनेको छुइनँ, सिधा कुरा
प्रधानमन्त्रीज्यूसँग मात्रै मैले यो आज गुनासो गरिरहेको छु, प्रश्न गरिरहेको छु। मैले तपाईँमाथि साँच्ची भन्ने नै तपाईँमाथि मैले खबरदारी पनि गरिरहेको छु। मैले तपाईँलाई आदेश पनि दिएको छु कि मलाई समाउनुहोस्, किनभने म पनि एउटा देश राष्ट्र प्रेमी युवाहरूको लागि ज्यान दिन तयार हुने मान्छे हो। म पनि देश र जनताको पक्षमा बोल्ने मान्छे हुँ। मलाई कुनै पार्टीको पक्षमा बोल्नु छैन, मलाई कुनै नेताको चाकडी गर्नु छैन, मलाई कुनै नेताको वफादारी बन्नु छैन, म कुनै पार्टीको वफादारी बन्नु छैन। म त सबभन्दा पहिला मेरो देश नेपालको वफादारी छोरा बन्न चाहन्छु। त्यसपछि जनता जति पनि हुन्छ दाजुभाइ तथा दिदीबहिनी जनता गरिब जनताहरूको लागि आवाज उठाउने छोरा बन्न चाहन्छु। मलाई कुनै पैसाको लाज कुनै लोभ छैन। यदि मसँग पनि पैसाको मलाई पनि लोभ हुन्थ्यो भने मैले पनि धेरै कमाउँथेँ, तर मलाई त्यो छैन। हमेसा म खालि राम्रो व्यक्तिहरूलाई साथ सपोर्ट गर्दै आएको छु र गरिब जनताहरूले चाहिँ न्याय पाउनुपर्छ, अन्याय परेकोले न्याय पाउनुपर्छ भन्दै आवाज उठाउँदै आएको छु। त्यसैले गर्दाखेरि सिधा कुरा मन्त्रीज्यू, तपाईँले जति पनि यहाँ अहिले गरिरहनु भएका जति पनि छ नि, यो तपाईँको कार्यकालमा गरिरहनु भएको जति पनि गतिविधि क्रियाकलापहरू छ नि, यो बडो अचम्म लाग्छ हामीलाई। झन् अन्तर्राष्ट्रिय जगतबाट हेर्ने भने त कतिसम्म लज्जास्पद छ। लजाउने गर्नुहोस् प्रधानमन्त्रीज्यू, लजाउने गर्नुहोस्। म कुन बाटोमा हिँड्दैछु, मैले गर्नुपर्ने के हो, मेरो दायित्व के हो, मैले जनतालाई कसरी सुनिश्चित दिन सक्छु, कसरी चाहिँ सुनिश्चित व्यवस्था गराउन सक्छु, खै त केही छैन। हावामा गफ गरेर बस्नु भएको छ र यहाँनिर म अनि जसरी सरकारले यो खालको गतिविधि गरिरहेको छ, यो खालको क्रियाकलाप गरिरहेको छ नि, हामी सब एक हुनुपर्छ। हामी रवि लामिछाने सरको लागि पनि उत्तिकै हुन्छौँ भने ज्ञानेन्द्र साईको लागि पनि उत्तिकै, किनभने ज्ञानेन्द्र साई पनि देश र जनताकै लागि बिचरा ऊ पनि लडिरहेको छ। हिजो रवि लामिछाने सर पनि यसरी नै आउनुभएको थियो। रवि लामिछाने सरलाई पनि कतिसम्म गरेनन्, केसम्म गरेनन्। त्यसैले हामीले हरेक व्यक्तिलाई एउटा नजरले होइन, दुईटा नजरले, एउटा आँखाले होइन दुईटा आँखाले हेर्ने र बुझ्ने गर्नुपर्ने हुन्छ। हामीले हरेक कुरामा हामी नेपाली एउटा कस्तो पनि छ भने होइन, हामी मलाई कहिले काहीँ लाग्छ नि, हामी विरोधै मात्रै गर्न जन्मेको हौँ कि के हो। गलत कुरामा हामी विरोध गरौँ, तर सही कुरामा त विरोध नगरौँ न, मेरो भनाइ हो। हामी त सबभन्दा त अब रवि लामिछाने सर र ज्ञानेन्द्र साईज्यूको जुन धारणा पनि एउटै हो। बाटो अलग भए पनि भ्रष्टाचार अन्त्य हुनुपर्छ, देशमै रोजगारीको सिर्जना हुनुपर्छ। नेपाली दाजुभाइ यत्रो युवाहरू चाहिँ विदेशमा किन गुलामी बन्ने, नेपालमै जति गरे हुन्छ भन्ने खालको उहाँले एउटा सन्देश छरिराख्नु भएको छ। उहाँहरू अरत्र खटिराख्नु भएको छ। अनि यसैमा वाद विवाद हामी गर्दै बस्नु राम्रो होइन। हामी दुईटालाई जति पनि आउनुहुन्छ, दुईटा मात्रै नभएर हजारौँ आउनुहुन्छ होला, हजारौँलाई हामीले साथ दिउँ, सपोर्ट गरौँ। हाम्रो नेपालमा यस्ता युवाहरू जन्मिनुपर्छ, जो अघि पनि भनिसकेको छु, यस्ता युवाहरू जन्मिनुपर्छ, अलि धेरै युवाहरू जन्मिनुपर्छ। अनि मात्रै देशले केही काँचुली फेर्नेछ। यी बुढाहरूलाई सत्तामा राखेर काम छैन भन्दै अब फेरि म यहाँ साथीभाइसँग